सम्पूर्ण नमस्कार म कथावाचक अमित भण्डारी आजको बसाइमा हजुरहरुलाई म कथा दुखी जीवनको व्यथा सुनाउन लागिरहेको छु र यस कथालाई लेख्नु भएको छ अश्विन नेउपानेजीले र कथाकार भन्नुहुन्छ यो कथा एउटा वास्तविक कहानीमा आधारित कथा हो कृपया सबैले यसलाई सकारात्मक रूपले बुझिदिनु होला कथा यसरी सुरु हुन्छ धड्कन ओ धड्कन मेरो नाम मेरो मुटुसँग धड्किएको मेरो जीवन कहानी र मेरो हरेक वास्तविकतालाई पोखेर एउटा कथाको रूपमा यसरी दिदैछु मैले हुन त मैले मेरो जीवनलाई कुनै नाटकीय पात्र महसुस गरेको छैन तर मेरो मनले यसरी यकिन गर्यो कि मेरो जीवन कहानीहरू कसैले बुझ्न जरुरी छ त्योभन्दा महत्त्वपूर्ण कुरा बुझाउन जरुरी छ तर कसरी समाधान आफैमा निस्कियो एउटा कथाको भावबाट एउटा गरिब अनि सामान्य परिवार जहाँ दुईजना दिदी एउटा दाजु अनि अन्तिम सन्तानको रूपमा 2046 साल फागुन 10 गते नवलपरासीमा मेरो जन्म भयो हजुरहरूले भोग्नुभयो कि भोग्नु भएन सुन्नुभयो कि सुन्नु भएन थाहा पाउनुभयो कि थाहा पाउनु भएन यदि थाहा नपाएको भए पनि मैले भन्दैछु यही साल यही महिना र यति नै गते हो भनेर म यकिन त हुन सक्दिनँ तर म सानै थिएँ मैले यो राम्रोसँग थाहा पाएँ कि त्यति बेला माओवादी दण्डकाल सुरु भएको थियो गाउँतिर एकदमै डर र त्रास फैलिएको थियो त्यही बेला नै हो गाउँको प्रत्येक घरबाट एकजना माओवादीमा हिँड्नै पर्छ भनेर बारम्बार माओवादी घरमा आउन लागेपछि केही डर र त्रासले मेरो दाजुले 9 कक्षा पढ्दा पढ्दै इन्डियाको डावर कम्पनीमा काम गर्न जानुभएको थियो केही समय उता बसेर आएपछि फेरि कतार जाने योजना मेरो दाजुले गर्नुभयो उहाँसँगै अर्कै गाउँको दाजु पनि जाने भनेर प्रक्रिया अगाडि बढाउन थाल्नुभयो एजेन्टको रूपमा मेरो फुपूको छोरा हुनुहुन्थ्यो उहाँले पैसा के कति लाग्छ सबै बुझिसक्नु भएको रहेछ तर अन्तत भिसा चाहिँ मेरो दाजुको आयो त्यो गाउँको दाजुको आएन अन्तिममा मेरो दाजु विदेश जानुभयो तर त्यो दाइ जानु पाउनु भएन मेरो दाजु विदेश गएपछि त्यही गाउँको दाजु र उहाँको परिवार हामी विरुद्ध निस्कनु भयो मेरो बाबाले फुपूको छोरासँग मिलेर पैसा खाएको भन्दै तथा नाम जे आउँछ बोल्न बाँकी राखेनन् तर भनिन्छ नि कहिलेकाहीँ नखाएको विष पनि लाग्छ भनेर यहाँ यस्तै भयो हामीलाई उनीहरूले दोषी बनाए यति मात्रै कहाँ हो र अनेकौँ तरिकाले डर र धम्की समेत दिन थाले कुरा 2062 साल असोज महिनाको थियो गाउँमा बिजुली आएर छुट्टै रौनक थियो रमाइलो थियो त्यही सालको फागुन महिनामा हामीले कृषि पेसामा आधारित भएर हर बदेल पाल्न सुरु गऱ्यौँ लागेको थियो अब त परिवार चलाउन मेरो बाबालाई केही सहज मिल्नेछ तर अफसोस सोचाइ र भोगाई फरक हुन पुग्यो यस्तो माओवादी दण्डकालमा जङ्गली जनावर किन पालेको भन्दै माओवादीहरू घरमा आएर सताउन लागे कति रात अनिदो बित्यो त कति रात बाबाले घरमा रात बिताउन सक्नु भएन कारण उही थियो माओवादीहरूले हामीलाई दिएको दुःख अनि टचर कहिलेकाहीँ आफू निर्दोष भए पनि बाध्यताले हराउन रहेछ घरिघरि माओवादीहरू आएर सताउन लागेपछि मर्नुभन्दा बोलाउनु ठिक भनेर हामीले आफ्नो खेत उनीहरूलाई नै दिने निर्णय गऱ्यौँ विदेश पठाउने भनेर पैसा अर्कैले खायो खेत हाम्रो बेचियो घाटा हामीलाई लाग्यो सुन्दा नै दुःख लागेर आउँथ्यो दाजुले रुन्चे स्वरमा आफूले घाँस काट्ने काममा परेको भन्दा उता दाजु कामको दुःख यता खेत बेचिँदा घरमा दुःख यसै गरी हाम्रो परिवार चल्दै थियो म त्यति बेला कक्षा 10 पढ्थेँ अनि ठुली दिदीको बिहे भइसकेको थियो घरमा अब कान्छी दिदी म बाबा र आमा मात्र थियौँ मेरो आँखा अलिकति कमजोर थियो देब्रे आँखाले राम्रोसँग देख्न सक्दिनँ थिएँ मैले बिस्तारै दिनहरू बिताउँदै गएँ हरेक दिन हरेक पल नयाँ नयाँ चुनौती र अवसरहरू देखा पर्थे बिस्तारै समय आफ्नै गतिमा बितिरहेको थियो यता मेरो उमेरसँगै जिम्मेवारीहरू थपिँदै थिए मानसिकता बदलिँदै थियो मैले प्रवेशिका परीक्षा उत्तीर्ण गरेर यति बेला म कक्षा 12 पढ्दै थिएँ त्यति बेला मेरो बाबा गाउँको स्कुलको अभिभावक सङ्घको सदस्य हुनुहुन्थ्यो मैले त्यही स्कुलमा एउटा निजी स्रोतबाट पढाउन सुरुवात गरेँ त्यति बेला छोरालाई जागिर खुवाएको भन्दै अनेकौँ लालसना लगाउँदै
सबैजना मेरो बुबाको विरुद्धमा लागे। केही समय पछाडि दाजु कतारबाट आएर बिहे गर्नुभयो अनि फेरि साउदी अरब जानुभयो। दाजुको राम्रो काम थियो, सायद यसै कारण होला। भाउजूको व्यवहार भने दिन प्रतिदिन बदलिँदै गएको थियो। मेरो पढाइ देखेर उहाँलाई किन समस्या हुन थाल्यो उहाँले विगत त थाहा पाउनु भएको थिएन, तर विगत नबुझी मेरो पढाइमाथि प्रश्न उठाउनुहुन्थ्यो। किन यसरी पढाइराख्ने, घरमा अरूले त यस्तो अवसर पाएका नै रहेछन् त पढ्ने। यस्तै कुरामा धेरै ध्यान केन्द्रित गरेर आफ्नो तर्कहरू अनि स्पष्टीकरणहरू दिन कहिले पछाडि पर्नु भएन। तर जे जस्तो भए पनि मैले पढाइलाई निरन्तरता दिइरहेको थिएँ। हाम्रो गाउँको स्कुल कुमारी भन्ने संस्थाले गरिदिएको थियो। त्यही संस्थाले एउटा शिक्षक पनि दिने भनेर 6 महिना परीक्षणकाल अर्थात् 6 महिना मबाट निशुल्क सेवा लियो। तर जब शिक्षकको कोटा मलाई मिल्नेवाला थियो, जातीयताको कुरा उठाएर दलितलाई नियुक्ति गर्ने कुरा निस्कियो। मलाई सहज थिएन यो परिस्थिति। मैले भने प्रतिस्पर्धा गरौँ, जसले धेरै नम्बर ल्याउँछ उसले शिक्षकको पद पाउनेछ। मैले कतिचोटि हार गुहार गर्दा यो कुरा भन्दा उहाँहरूले मेरो कुरा कहिल्यै सुन्न सक्नु भएन। आखिर सायद शिक्षक जस्तो पदको लागि पनि प्रतिस्पर्धा नभएर जातको आधारमा कोठा राखिँदै थियो। केही दिन यो विषयमा कुरा चलियो अनि अन्तिममा विद्यालय व्यवस्थापन समितिलाई बैठक राखियो। समितिबाट पनि सहमति नभएपछि अन्तत मैले केही महिना गरेको शिक्षक निशुल्क सेवा भयो र अन्त्यमा त्यो कोटा नै खारेज गरियो। यसरी नै मेरो जिन्दगीमा सङ्घर्ष सुरु भयो। केही समय पछाडि मैले पढेको स्कुलमा एकजना म्याडम सुत्केरी हुनुभएको थियो। उहाँको सुत्केरी बिदा समय अवधिभरि उहाँको सट्टामा मैले गणित विषय पढाउन पाउने भएँ अनि मैले त्यहाँ पढाउन थालेँ। अझै पनि याद छ मलाई त्यो पल, जुन समय म केही समय भए पनि शिक्षकको जागिर पाएको थिएँ। त्योभन्दा धेरै याद त त्यो दिनको छ जुन दिन म त्यो पदबाट छुट्टिनुपर्ने दिन थियो, 2066 साल असार 10 गते। मेरो मन कति पनि खुसी थिएन, आँखामा आँसु टिलपिल भइरहेको थियो, मनमा खोइ कस्तो कस्तो नरमाइलो महसुस हुँदै थियो। त्यो दिन मैले एउटा गीत गाएको थिएँ। मैले रोएर बिदा मागेँ, तिमी हाँसेर बिदा दिनु। अझै याद छ, अझै ताजा छ मेरा विद्यार्थीहरूले मलाई माया गरेर उपहार दिएको। त्यो अझै मसँग सुरक्षित राखिरहेको छु। त्यो हेर्दा मैले पढाएको, मैले शिक्षण पेसामा आबद्ध भएर भोगेका कुराहरूको याद आउँछ अनि मेरा आँखाबाट आँसु त्यसै टिलपिल समुद्रमा भरिएको पानी जसरी तलाउ जसरी भरिभराउ हुन्छ। मन नै थाम्न सक्दिनँ। मैले त हाँसेर बिदा दिन आग्रह गरेको थिएँ, तर मेरो गीत सुनेर प्रत्येक विद्यार्थीहरूको आँखा उभानो थिएनन्। उनीहरू पनि मेरो टिलपिलाएको आँखा अनि रुन्चे आवाजसँगै रोइरहेका थिए। म प्रति उनीहरूको माया देख्दा केही आशाका किरण पलाएको जस्तो लाग्थ्यो। सबैको मनमा बस्न सफल भएको हुँदा जिन्दगीमा एक पल खुसी प्राप्त गरेको महसुस भएको थियो। खुसी त बलाएको थियो, तर विद्यार्थीको आँखामा आँसु देखेर होइन, केवल मात्र म प्रति उनीहरूको माया बुझ्न पाउँदा म धेरै खुसी थिएँ। बिस्तारै दिनसँगै रात अनि समय बित्दै गयो। मेरो त्यो जागिर पनि छुटिसकेको थियो। हुन त आफूलाई आफैले मूल्याङ्कन गर्नु सायदै राम्रो नहोला, तर म एउटा पढे लेखेको जवान केटा थिएँ। त्यही भएर के गर्नु, पढे लेखेर के गर्नु, बेरोजगार बसिरहेको थिएँ। त्यसैले मैले गाई गोरु र बाख्रा चराउन जङ्गलमा लाने गर्थेँ। यही क्रममा मेरो एकजना केटीसँग भेट भयो। बिस्तारै म उनको नजिक हुन थालेँ। हामी दुवैजना साथी भयौँ। एउटा टुहुरी केटी जसको नाम सीमा थियो, जो आफ्नो काकाको घरमा बस्दै आएकी थिए। हाम्रो धेरै कुराहरू सेयर हुन लाग्यो। हामीले एकदमै नजिकको अनि आफ्नो मानेर कुरा गर्थ्यौँ। किनकिन मलाई ऊ आफ्नो वर्षौँदेखि सँगै भएको साथी जस्तो लाग्थ्यो। मलाई उसको सामिप्यतामा रहन मन लाग्थ्यो, किनकि मलाई उसको लत बिस्तारै पर्दै थियो, अर्थात् ऊसँग प्रेम भइसकेको थियो। केही दिन पछाडि मैले
प्रेम प्रस्ताव राख्ने साहस गरे अनि मैले प्रेम प्रस्ताव राखे तर बदलामा उनले मेरो प्रेम प्रस्ताव स्वीकार गरिनन् धडकन म कसरी तिमीसँग प्रेम सम्बन्धमा रहन सक्छु मैले जानेर बुझेर पनि केही थाहा नभए जस्तो गर्नु अनि तिम्रो प्रेम प्रस्ताव स्वीकार गर्नु मेरो मूर्खता हुनेछ प्रेमको कुरा नगर धडकन म सक्दिन प्रेम सम्बन्धमा रहन किनकि तिमी प्रेम सम्बन्धले बाँधिन मेरो हिम्मत नै कहाँ छ र सीमाको यो कुराले मलाई एकदमै पीडा भयो संसारसँगै हारेको अनुभूति भएको थियो मलाई म यति कमजोर छु जसले उसको त्यो साथ पाउन सक्दिन कि मेरो प्रेम गर्ने हैसियत नै छैन त कि मेरो प्रेम गर्ने तरिका गलत हो त आखिर किन उसले मेरो प्रेम प्रस्ताव स्वीकार गरिन मलाई सोध्न मन लाग्यो कोही कुन मुडमा थिए भ्याट्टे मुखबाट निस्कियो सीमा के कमी भयो म भित्र अनि आखिर मेरो प्रेमलाई लत्यायो तिमीले के मेरो भाग्यमा प्रेम नलेखिएको हो त कि अरूसँगै प्रेम गर्छौ तिमी आखिर कुन कुराले रोक्यो तिमीलाई सीमा भन सबै बताऊ मलाई यदि कमजोरी मभित्र रहेछ भने म आफैलाई अभागी सम्झिएर सम्हालेर राख्नेछु तर बिन्ती छ मलाई कारण बताऊ म एकोरो हुँदै बोल्दै थिएँ म एकोरो उसको प्रेममा पागल भएको थिएँ मैले उसलाई प्रश्नमाथि प्रश्न थपेर बोल्न थालेँ तर खोइ के बोल्दै थिएँ पुरै कुरा याद गर्न सकिनँ तर पक्कै उसको मुटु बुझाउने कुरा गरेको हुनुपर्छ त्यसैले होला ऊ सुक्क सुक्क गर्दै रुन थाली अनि रुँदै बोल्न सुरु गरी धडकन जे आउँछ त नबोल अनि एक हो र पागल पनि नदेखाऊ सोचेको छौ तिमीले म को हो कस्तो हो तिमीले प्रेम गरेको भरमा मैले कसरी सबै बिर्सन सक्छु हो म पनि प्रेम गर्छु भन्दै कसरी तिम्रो अङ्कमालमा भेरिन सक्छु केही सोचेको छौ तिमीले तिम्रो र मेरो वास्तविकतालाई कहिले विचार गरेको छौ मलाई पनि तिमीलाई रुवाउन कहाँ रहर थियो होला र धडकन मलाई माफ गरिदेऊ तिमीले आफ्नो आँखामा आएको आँसु पुछेर अगाडि बढ म होइन म जस्तो हजारौँ भेट्नेछौ त्यसैलाई साथ दिनु जो तिम्रो लायक हुनेछ म जस्तो केटीसँग तिम्रो जिन्दगी जाँदैन धडकन हाम्रो न जात मिल्छ न औकात बिन्ती मलाई कर नगर यदि साँचो माया गर्छौ भने म बिना खुसी हुन सिक तिमी भन्न जति सजिलो हुन्छ आफ्नै चित्त बुझाउन झन् गाह्रो हुन्छ मलाई आफूले ब्राह्मण भएर जन्मिनु अनि धेरै पढ्नुमा पहिलो पटक दुःख महसुस भएको थियो किनकि ऊ मगरकी छोरी थिए अनि पढाइ भने पाँच पढेर छोडेकी थिए अब के भन्नु उसलाई मेरो चोखो अनि पवित्र प्रेमलाई बिचमा ल्याएर उसले मेरो बोली नै बन्द गरेकी थिए आफू आफैमा रुँदै थिए तर किन रुँदै थिए म यो कुरामा अन्जानै थिएँ न सोध्न सकेँ नबुझ्ने कुनै बाटो भेटाउन सकेँ जसलाई प्रेम गरे उसैलाई रोएको देख्नु सहज पनि थिएन मनभित्र केही हिम्मत राखेर मलाई के कुरा गर्नु थियो तर कसरी फेरि मनले जवाब दियो प्रेम गरेको तिस यसरी नै सोध जसरी प्रेम गरेको तिस त्यसरी नै सोध सीमा तिमीसँग अन्तिम एउटा प्रश्न गर्छु तिमी त्यसको जवाब दिनु अनि तिमीसँग मैले न माएको भिक माग्नेछु न सताउने नै छु के सक्छौ तिमी जवाब दिन यदि तिमी मन्जुर छौ भने म प्रश्न गर्नेछु मेरो यस कुरामा ऊ सहमति भएपछि मैले प्रश्न सुरु गरेँ सीमा के हाम्रो सर्टिफिकेटले हो र साथ निभाउने कि साथ निभाउन एउटै जात चाहिन्छ र मैले सीमासँग प्रश्न गरेँ तर ऊ मौन रहे या त ऊसँग जवाब नहुनुपर्छ या त जवाब दिने हिम्मत मैले उसलाई भने हाम्रो जात नमिलोस् केही छैन मन त मिलेको छ नि के तिमी मसँग खुसी हुन सक्दैनौ हो अनि अर्को कुरा तिमीलाई अवश्य समाजको डर छ त्यसैले समाजको चिन्ता छ यदि समाजले स्वीकार गरेन भने धेरै टाढा लैजानेछु तिमीलाई हाम्रो सम्बन्धमा कसैले औला उठाउन पाउने छैनन् मैले उसँग बिताएको त्यो दिन अझै भन्नुपर्दा त्यो पलको यादहरू शब्दले उच्चारण गर्न असमर्थ छु तर जे होस् मैले धेरै कोसिस गरेर उसलाई मनाएँ अर्थात् उसको मन जितेँ
उसँग प्रेम सम्बन्धमा बाँधिन सफल भएँ। मसँग अझै जीवित छ त्यो दिन 2067 असोजको 27 गते मङ्गलबार, जुन दिन प्रेम सम्बन्धमा बाँधिएको थियौँ। त्यो दिनबाट हामी बीच सामान्य मात्र नभएर प्रेमिल कुरा अनि रमाइलोसँगै सुख दुःखको कुरा हुन थाल्यो। जब उमेर बढ्दै जान्छ तब बढ्दै गरेको जिम्मेवारीहरूले खुब पिरल थियो, त्यसैले अब व्यवहार चलाउन मैले जागिर गर्नुपर्ने थियो। तर भने जस्तो जागिर नमिलेपछि मैले आफ्नो देश छोडेर भारत जाने निर्णय गरेँ। जुन कुरा उनीलाई पनि सुनाएको थिएँ त्यति बेला उनीमाथि खोइ के बित्यो, उनी निकै रोएकी थिइन्। मिति 2067 साल फागुन 10 गतेको दिन मेरो जन्मदिन, अर्थात् मैले यस धरतीमा पाइला टेकेको दिन, म आफ्नो जन्मदिन मनाउन 5 रुपियाँको पहेँलो केक लिएर उनीलाई भेट्न गएँ। त्यही दिन म उनीसँग अन्तिम पटक भेट हुन लागेको रहेछ, अर्थात् त्योभन्दा पछाडि केही समय म भारततिर उन्जेल उनीसँग भेट नहुने कुरा निश्चित थियो। त्यसैले उनीले आफूलाई सम्हाल्न सकेकी थिइनँ भने मेरो पनि उस्तै हालत थियो। तर भएर के गर्नु, जिन्दगी चलाउन कस्ता कस्ता रहर इच्छा र सपना त्याग गर्नुपर्ने रहेछ। यो त केही समय टाढा भएर बस्ने कुरा मात्र नहो, यही सोचेर मन कठोर गराएको थिएँ मैले। 20 गते म भारत प्रवेश गरेँ। उता मेरो काका दूरदर्शन टेलिभिजनको सुरक्षा गार्डमा जागिरी हुनुहुन्थ्यो। मैले उहाँको सल्लाह अनुसार टोल ट्याक्सको काम सुरु गरेँ। तर केही समय पछाडि म उहाँकै सल्लाह बमोजिम कुना गएँ, जहाँ 4 दिनसम्म रातमा चिया बनाउने काम गरेँ। 4 दिन रातमा खटेपछि मेरो पढाइ र उमेरको उच्च मूल्याङ्कन गर्दै त्यहाँ केही कामदारहरूलाई काममा लगाउने अर्को जागिर मिल्यो मलाई। मैले त्यो काम सम्हाल्न लागेको मात्र 15 दिन भएको थियो। 15 दिनपछि सब पैसा दिनुको लागि आएको थियो। मलाई हिन्दीमा बोल्न नआउने भएर म अङ्ग्रेजीमा कुरा गरेर सायद उसलाई मेरो अङ्ग्रेजी मन परेर होला उसले आफ्नो घरमा जाने प्रस्ताव राख्यो। अझै भन्नुपर्दा उसले मलाई आफ्नो छोराछोरीलाई पढाउन जाने कुरा गरियो। भन्न त भन्यो, तर मैले सहजै विश्वास कसरी गरौँ त्यो बिरानो ठाउँमा। त्यसैले मैले छिट्टै निर्णय लिन सकिनँ अनि मैले मुम्बई बस्ने काकालाई फोन गरेर मात्र जाने निर्णय गरेँ अनि राजस्थानको करौली भन्ने ठाउँतिर लागेँ। हामी जाँदा अहमदाबाद गुजरातबाट गएका थियौँ, त्यसैले मैले राजस्थान पुग्नु अगाडि नै आठ-रात मालिकसँग गुजरातमा बिताएको थिएँ। गुजरातको त्यो 8 रातमध्ये त्यो पहिलो रात जुन दिन मालिकले सुत्नको लागि आफ्नो सबै कपडा खोल्यो अनि म अचम्म परे, किनकि उसले हाम्रो बाबा जनाएको धागो बिरे जस्तो आफ्नो शरीरमा धागो लगाएको थियो। कहिले पनि घर नछाडेको म आज यसरी बिरानो ठाउँमा रहँदा अनि कोही अपरिचितको साथमा रहँदा अनि उसले बिरेको त्यो धागो देख्दा मलाई कसो कसो बाबाको खुबै याद आयो। केही पल त त्यो कुराले म खुसी पनि भएँ, किनकि जे कुराको अनुसरण मेरो बाबाले गर्नुहुन्छ त्यस्तै उसले पनि गर्दो रहेछ। यही सोचेर म धेरै खुसी पनि भएँ, तर मेरो खुसीको कुनै अर्थ थिएन किनकि त्यो धागो नभएर यसको रहस्य अरू केही छ भन्ने थाहा पाएँ। जब थाहा पाएँ मेरो शरीर त्यसै काम नलाग्यो, त्यो झिलिमिली बत्ती बलेर सजिएको बन्द कोठा पनि अँध्यारो लाग्न थाल्यो। कता कता मनभित्र डरको मात्र डेरा जम्न लाग्यो, किनकि त्यो जनाइ थिएन, त्यो त पेस्तोल बिर्ने डोरी रहेछ। मैले डराउँदै सोधेँ, साहेबजी ये क्या है, पेस्तोल है, चलाना आता है? उसले सजिलै जवाब दियो, नहीं साहेबजी। मैले अकमकाउँदै बोले, साहेबजी ये सक्कली है या नक्कली? मैले डराउँदै सोधेँ। हिस्सा हाँस्दै जवाब दियो, पुरा सक्ली। केही बेरपछि थाहा पाएँ ऊ सेकेन्ड कमान्डर एक्स आर्मी रहेछ अनि त्यो पेस्तोल लाइसनवाला रहेछ। त्यति मात्रै कहाँ हो र, उसले पेस्तोल चलाउँदा झुकिएर कसैले लागेर उसलाई ज्यान मारेको मुद्दा लागेर ऊ अहिलेसम्म मुद्दा चलिरहेको बताएको थियो। यो सब सुन्दा मेरो मन खुसी भएको थियो, बिना गल्ती म डराउँदै थिएँ। त्यहाँ डरले रातभर कसो निन्द्र लागेन। अब अर्को दिन बिहान हामी गुजरातबाट कोरैलीबाट इन्डोन सिटी जाने तयारी गऱ्यौँ र त्यहाँबाट निस्क्यौँ।
हामी जाँदै गर्दा उनका छोरा र निजी शिक्षकलाई फोन गरेर अंग्रेजीमा परिचय लिने सबैले मलाई राम्रो रूपमा मूल्यांकन गर्दा खुशी पनि लाग्यो अनि मसँग सबैजना खुशी थिए केही समयपछि हामी उहाँको घरमा पुग्यौं नेपाल से शिक्षक आए यो हल्लाले तहल्का नै मचाएको रहेछ त्यसैले सबैजना मेरो स्वागतमा थिए सबैले बिन्दाबिन्दै चीजले स्वागत गरेका थिए घरमा मालिकसँगै उनको श्रीमती म जसलाई आन्टी भन्थे उनको तीन छोरी र दुई छोरासँगै एउटा भाइको छोरा अनि बुढो बाबा बस्थे त्यो घरको बुढो बाबासँग आन्टी बोल्नु हुँदैन रहेछ त्यति मात्र कहाँ हो र उहाँको अनुहार पनि नहेर्नु पर्ने रहेछ किनकि त्यहाँको चलन नै यस्तै रहेछ यसरी म आफ्नो देश छोडेर बाहिर पराई भूमिमा अरू कसैको घरमा एउटा निजी शिक्षक भएर दिन बिताउँदै थिएँ तर जे जस्तो भए पनि स्वीकार्दै खुसी हुनु मेरो बाध्यता थियो आफ्नो घर छोडेर बाहिर जाँदा यसै दुखी हुने मन कोही पराएको सानै कुरामा सबै कुरामा आफूलाई सहज बनाउन बानी पर्दै थिएँ मैले चोट दुःख पीडा विगत र यथार्थ सबै कुरा मनभित्र लुकाउन सिक्दै थिएँ तर भनेको जस्तो सहज नहुने रहेछ मेरो जीवनसँग त्यस्तै घटना घट्यो करिब चार महिना कसो बितेको थियो सन् 2013 अप्रिल 21 मङ्गलबारको दिन घडीले 9:42 बजेको थियो त्यति बेला नै मेरो साधारण नोकिया 1200 मोडलको मोबाइलले नोकिया टोन बजाएको थियो भने मेरो जीवनले केही ठुलो कुरा गुमाएको थियो अझै खुलाएर भन्नुपर्दा साथीले फोन गरेको रहेछ फोन रिसिभ गरे जब फोन रिसिभ भयो तब मेरो चल्दै गरेको सास रोकिन लाग्यो महसुस भयो आँखा अगाडिका हरेक चिजहरू धुम्म लागेर आफूले टेकेको जमिन बासिन सुरु भएको जस्तो भयो शरीरमा भएको तातो रगत पनि पल्टिएर पुरै शरीर चिस्यान्न हुन लागेको जस्तो भयो कान्छा तेरो कान्छी अब तेरो रहेन उसले तँलाई छोडेर गइसके साथीले सुनाएको थियो मलाई लाग्यो मेरो माया कमी भएर होला त्यसैले त मलाई छाडेर अरूसँग गएकी ओली यस्तै सोचेर उसलाई फेरि सोधे कोसँग गएकी भत् यस्तो कसरी सोचिस् तँलाई छोडेर अरूको साथ रोज्न सक्छ भनेर ऊ त संसार छोडेर गएकी अब नपर्किने गरी उसले विष सेवन गरेर आत्महत्या गरी तर कारण कसैले बुझ्न सकेका छैनन् कान्छा यो हुन सक्दैन उसले यस्तो बाटो रोज्न सक्दिन यो सबै झुटो भनिँदैन साथी म उसँग उसले सुनाएको कुरा झुट साबित गरिदे भन्दै बिलौना गर्दै थिएँ साथी ऊ पनि मसँग रोएको हुँदो त्यसैले उसले मलाई अकमकाउँदै अनि अडबडाउँदै रुन्चे स्वरमा आत्तिँदै उसले सुनाएको थियो धड्कन धड्कन अब तेरो सीमा सीमा रहेन अब ऊ त अब यो संसारैमै रहेन उसले तँलाई हामी सबैलाई अनि यो सुन्दर संसारलाई छोडेर गई विश्वास गर मेरो साथी म सत्य बोल्दैछु साथीले मेरो कान्छीले छोडेर गएको खबर सुनाउँदै गर्दा यता मेरो जीवनले आफ्नो खुसीको रङ फेर्दै थियो अर्थात् आफ्नो जीवन खुसी रहनुको अस्तित्व मेर्दै थियो म आफूभित्र कमजोर हुँदै गएँ मैले आफूलाई सम्हाल्न सकिरहेको थिइनँ आँसुसँगै मेरो शरीर आँसुमा डुबुल्की मार्दै थियो अनि किन आत्महत्या गरेकी होला मनले रहस्य खोतल्न खोज्दै थियो खोजेर के गर्नु भौगोलिक दूरीमा म उदेखि धेरै टाढा थिएँ अहिले जस्तो नजिक हुनु इन्टरनेट र अन्य कुरा सामाजिक सञ्जालमा विकास भएको थियो त्यस्तो पनि केही पनि थिएन त्यो समय फोनमा पनि कहिलेकाहीँ मात्र कुरा हुन्थ्यो 10 दिन अगाडि उसँग बोलेको थिएँ तर आज यो सब खबर सुन्नुपर्दा मेरो होसले ठाउँ छोडेको थियो रुदा रुँदै अनि आँसुको तलाउमा डुबुल्की मार्दै मार्दै कति छिटो रात बित्दैछ त्यसै अर्को दिन बिहान मुख धोएर आँसु पुछेर अरूको अगाडि सामान्य देख्दै ओठमा मुस्कान छर्दै खुसी भएको अभिनय गर्दै सबैको अगाडि प्रस्तुत हुन थाले तर पीडा नभएर होइन मेरो बाध्यता थियो यो सब गर्न किनकि म पराई भूमिमा अरूको खुसीको लागि काम गर्दै थिएँ अनि मेरो पीडा बुझ्ने यहाँ कोही पनि थिएन उसको मृत्यु भएको खबर पटक पटक मेरो कानमा गुन्जिएको हुन्थ्यो मैले केही दिन खाना नखाने निदो गरेँ अर्थात् म उसको शोकमा डुबेर बसेँ मनभित्रको पीडा
खाना पनि कसले पो महसुस गर्न सक्छ र बाहिर देख्ने अनि बोल्नको लागि उ सजिलो छ यस्तो भयो उसँग को यो वियोगमा मेरो मनभित्र निस्किएको पीडा कसले बुझ्न सक्छ र के बित्यो होला उमाथि यो कसैले सोचेन मात्रै सोचे त केवल उसको मृत्युको कारण मनै कुलाएर भन्नु पर्दा उसलाई मृत्युको बाटो देखाउने म हो अझै स्पष्ट भन्नु पर्दा उसलाई मार्न बाध्य बनाउने म हो थाहा छैन सीमाले कुन कारण आत्महत्याको बाटो रोजिन् तर किन दोष ममाथि थुपारियो यो कुरामा म अन्योल नै थिएँ त्यो टुहुरी सोझी केटीसँग प्रेमको नाटक गरी उसलाई गर्भवती बनाएर भाउन भाग्यो रे यो हल्ला गाउँभरि फिजिन थालेछ मलाई सबै कुरा साथीले सुनाउने गर्थ्यो बिचरा सोझी हो उसलाई मैले यस्तो कुनै प्रकारको स्वार्थ लुटेको थिइनँ उसलाई मायासँगै सम्मान पनि गरेको हुन्थेँ मेरो जन्मदिनको दिन भएको भेट नै हाम्रो अन्तिम भेट रहेछ उसलाई पोस्टमार्टम गरेर सद्गति गरेपछि यता मलाई आफ्नो कामप्रति कुनै जागर पनि थिएन एक दिन मालिक मुम्बई गयो उसको ससुरा जसले भैँसी पालेको थियो उसले मलाई भैँसी चराउन जा भन्यो उसको कुराले मलाई निकै रिस उठ्यो आफ्नो रिस गाउँमा राख्न सकिनँ अनि फ्याट्ट बोले मुझे काम दिनेवाले तुम हो कोन क्या आपको समझ न आता है मैं टीचर हूँ मैले अलिकति साहस जुटाएर रिसको आवेगमा प्रश्न गरे बदलामा उसले मलाई गालामा थप्पड लगायो उसले लगाएको थप्पडले मलाई गाला होइन मन दुख्यो किनकि उसले पो गालामा थप्पड लगाएको थियो तर थप्पड मेरो स्वाभिमानमा मेरो व्यक्तित्वमा लगाएको थियो मेरो मनमा असहनीय पीडा भएको थियो ढोकाको चुकुल लगाएर डाको छोडेर रोएँ तर मन हलुका हुन सकेन पछि मालिकले फोन गरेर सम्झाएपछि अलि शान्त भए इन्डिया गएको 7 महिना जति बितेको थियो घरबाट फोन आयो अङ्कलको छोरीको बिहे छ भन्दै त्यसैले म घर जाने तयारी गरेँ मालिक र मालिकनीले आफ्नो भाषामा मलाई घर जाने अनुमति दिए अनि जहिले मन लाग्छ आउनु यो कुरा गर्दा मलाई निकै खुसी लागेको थियो आफ्नो घर जस्तै थियो तलब 3,000 आइसी थियो तर दर्जा घरको सदस्य थियो परदेशमा रहँदा पनि आफ्नो परिवारसँग भएको जस्तो महसुस हुन्थ्यो करिब 7 महिनापछि म आफ्नै देश अनि आफ्नै घर फर्किएँ म घर आएपछि बिस्तारै दिनहरू बित्न लाग्यो उता दाजु विदेश हुनुहुन्थ्यो उहाँको कमाइ के थियो कस्तो थियो यो कुरा थाहा भएन किनकि दाजुको बिहे भएपछि उहाँको कमाइको 1 रुपियाँ पनि घरमा दिनुभएको थिएन घरमा बाबा र भाउजूको प्राय मनमुटाप भइनै रहन्थ्यो मैले धेरै सम्झाउँथेँ तर अह त्यो झगडाले निरन्तरता लिइरहेको थियो म इन्डियाबाट आएपछि गाउँको स्कुलमा पढाउन लागेँ मैले 8 कक्षासम्म पढाउने गर्थेँ साथै त्यो बेला मैले स्नातकमा भर्ना पनि गरेको थिएँ पीडा मिल्ने आफ्नै बाटो हो भन्छन् हो झैँ लाग्थ्यो बिहान कलेजबाट आएर स्कुल जाने बेला कहिले त नुन खुर्सानीसँग खाना खाएँ कहिले निस्तै पानीसँग भाउजूको एउटा छोरी थिए उसलाई पनि खाना खुवाएर बोर्डिङ पठाउनुहुन्थ्यो तर कसरी मेरो लागि मात्र तरकारी पाक्दैन थियो म यो कुरा पत्ता लाउन सकिनँ र खोजी पनि गरिनँ आखिर म उहाँको सासूको छोरा थिएँ अझै भन्नुपर्दा म उहाँको श्रीमानको भाइ थिएँ नाताले देवर थिएँ त्यसैले होला एउटा भाउजूको व्यवहार देखाउनुहुन्थ्यो तर एउटा दिदी र भाइको व्यवहार पाउने आशमा म निराश भएको थिएँ उहाँबाट जस्तो व्यवहार पाए पनि मैले उहाँलाई दिदी सम्झिएँ किनकि मेरो दिदी बहिनी जस्तै उहाँ पराई घर आउनुभएको थियो आफ्नो जन्मघर त्यागेर मेरो घर आफ्नो बनाउनु भएको थियो त्यसैले मैले उहाँलाई एउटा दिदी सम्झेँ उहाँप्रति केही शिकायत नगरे नगर्न चाहेँ जे भए पनि परिस्थिति बुझेर आफूलाई बोलाउँथेँ मैले मेरो कमाइ जम्मा 3,000 थियो घर परिवार चलाउन गाह्रो थियो त्यसैले एक दिन काकाको घरबाट दाजुलाई फोन गरेँ अनि भने दाई 25,000 पठाइदिएन म कोरिया भाषा पढ्छु मैले दाई र दिदी सबैलाई त भन्थेँ अब म आउने बेला भएको छ आएपछि कुरा गरौँला दाईले यतिभन्दा केही आशा पलाएको थियो केही महिनापछि दाई घर आयो 3 वर्षमा आएको थियो भाउजू पनि कोठा भाँडामा बस्न थाल्नुभएको थियो दाई आएपछि केही सहयोग होला सोचेको थिएँ तर भने जस्तो भएन दाई अब अलग बस्ने गरी आएको थियो घरमा भएको जहाज यथा जे थियो सबै भाग लगाइयो धन त थिएन तर ऋण थियो सबै भाग लगाइयो बाबा र आमा मसँग बस्नुभयो 2069 साल असोज महिनामा हामी अलग भयौँ हुन त ममाथि परिवारको जिम्मेवारी
पहिला देखि नै थपिएको थियो तर अब झन् नसमाउने डाली नटेक्ने आगा जस्तो भएको थियो सोचे विदेश जान्छु यहाँ बसेर उपलब्धि छैन यही सोचेर विदेश जाने योजना गराए मलेसियामा कामदार खोजेको छ रे यो कुरा थाहा पाए अनि अन्तर्वार्ता दिन काठमाडौँ जानु पर्यो पैसा थिएन सोचे दाजुले सहयोग गर्छ कि मेरो मनले उप्रति आशा राखेको थियो जस्तो भए पनि म उसको भाइ थिएँ दुःख सुखमा एकले अर्कालाई साथ दिनुपर्छ यो भावना थियो मभित्र त्यसैले फोन गरेँ सबै कुरा बताएँ अनि 5,000 मागे उसले भन्थ्यो हुन्छ जाने दिन दिन्छु दिन बित्दै गयो म अन्तर्वार्ता दिन जान तयार भएँ दाईलाई फोन गरेँ लगभग 50 पटक गरेँ होला तर फोन उठेन मभित्र नरेश्यता छायो किन धोका दिएको होला मेरो दाजुले अस्ति नै भनेको भए नि हुन्थ्यो नि म दिन्न भनेर आशा देखाएर निराश बनाउनु भन्दा अब कता खोजौँ ढिला हुने भयो कता खोजौँ म भौतारिन लागे मेरो आँखाबाट आँसु झरेको थियो कसैले देखेनन् तर मन एकदमै दुखेको थियो भन्नेले भन्थे नि दाजुभाइ कहाँ पाई मुटु खाई मेरो बाबा हजुरबाबाले भनेको कुरा सत्य रहेछ साँच्ची के होइरहेछ मुटु नै खाने रहेछ यो बनाएको तात्पर्य पनि आजको भोगाईले मलाई बताइरहेको थियो मनभित्र पीडा त निकै भएको थियो तर म त छोरा मान्छे खुलेर रुन पनि कहाँ पाउँथे र चोट ठक्कर अनि विश्वासघात यी सबै कुरा मनमा लुकाएर राखेँ यस्ता कुरा भविष्यमा अल्झाउन मन लागेन अनि फेरि पैसाको व्यवस्थातिर जुटाएँ मेरो दिदीको देवर पनि सँगै भएको हुनाले मैले दिदीको घर परिवारबाट सहयोग लिएँ अन्तर्वार्तामा गएँ अनि म छनौट भएँ बिनाजु पनि छनौट हुनुभयो मलेसियाको पेनाङमा रहेको पिएचबी भन्ने कम्पनीमा हाम्रो भिसा लाग्यो अनि 2069 माघको 20 गतेको फ्लाइटमा हामी मलेसिया पुग्यौँ म अङ्ग्रेजी बोल्न सक्ने भएर मलाई पेनाङको अफिसमा काम लगाइयो भने अरू सबैलाई कुलिम भन्ने ठाउँमा काम लगाइयो मैले 3 महिना कम्प्युटरमा काम गरेपछि स्टोरमा काम गर्न लागेँ 6 महिना बितेको थियो मेरो स्वास्थ्यमा केही समस्या देखियो काम गर्न असहज भयो त्यसैले बोसलाई भने म्याडम साया ताबोले किर्जा साया साकेत अर्थात् म्याडम म बिरामी छु मैले काम गर्न सक्दिनँ तर उनीहरूले मेरो कुरै सुनेनन् मलाई काम गर्नु जबरजस्ती भए पनि भने म बिरानो सहरमा त थिएँ नि मेरो कुरा कसले सुन्थ्यो र मलाई एकदमै दुःख परेको थियो त्यति बेला मेरो बोसहरूले मेरो कुरा सुन्न सक्नु भएन म निराश हुँदै काम गर्थेँ सकि नसकी काम गर्थेँ म बिरामी हुँदा पनि अस्पताल लैजाने खोजी भएन खोजी होस् पनि कसरी म आफ्नो घर परिवार र देशबाट टाढा थिएँ यो ठाउँ सबै बिरानो थिए सबै पराई थिए मलाई सहन निकै गाह्रो भयो म स्टोर रुममा नै सुत्न पुगेँ त्यही बेला बङ्गालीले देखेर कम्प्लेन गरिदिएछ यो देखेर मलाई सजाय दिलायो अब मैले ओभरटाइम गर्नबाट वञ्चित भएको थिएँ म 70 नेपालीमध्ये एउटा थिएँ जसले अफिसको काम गर्थेँ परि आएको बेला सबैलाई सहयोग गर्थे पनि एक दिनको कुरा हो नवलपरासीको मेरो साथी राजमुनि विश्वकर्मा बैङ गएको बेला त्यहाँको तामिल कालेहरूले उसको पैसा 1,25,000 चोरी गरे भोलिपल्ट कम्पनीको एचआर जसको नाम मिस ओङसँगै उजुरी गर्दा पुलिस केस गर्न लगाई हामी त्यसैले भने जस्तो गऱ्यौँ आशा थियो हामीले न्याय पाउनेछौँ तर हाम्रो आशा निराशमा बदलियो यसरी पराईबाट सहयोग मिल्छ भन्नु सोच्नु हाम्रो मूर्खता थियो उल्टै प्रहरीले तर यति धेरै 4,000 रिङ्गिट कहाँ हुन्छ भन्दै झपार्न लाग्यो अनि यो केस झुटो हो भन्नु लगायो उसले नमानेपछि चलचित्रको कहानीमा जस्तो पानीमा डुबाउँदै निकाल्दै गरियो अनि झुटो भन्न लगायो मर्नुभन्दा बरु बौलाउनु निको भएको जस्तो भयो पैसा चोरीको पीडा एकातिर छ भने प्रहरीले दिएको त्यो शारीरिक यातना झन् गाह्रो भयो त्यसैले उसले बाध्य भएर हार खाएर केस फिर्ता लिइदियो दुःख सुख समय बितिरहेको थियो त्यो बिरानो ठाउँमा पाएको केही दुःख कष्टलाई सामना गर्दै थिएँ त्यहाँ आफ्नो मात्र होइन अरूको पीडा देख्दा पनि मन भरिएर आउने गर्थ्यो तर के गर्नु केही गर्न सकिँदैन थियो हामी पराई देशमा थियौँ मभित्र पनि केही पीडा थिए मैले चुपचाप सहँदै आएको थिएँ केही महिना पछाडि फेरि मेरो स्वास्थ्यमा समस्या देखियो पैसा कमाउला घर व्यवहार चलाउला भन्दा झन् उल्टै धेरै खर्च हुन्थ्यो मेरो आँखाको समस्याले 1.5 लाख उपचारमा खर्च भयो 2072 साल वैशाख महिनाको 12 गते थियो त्यो दिन अझै याद छ
जब याद आउँछ अझै पनि आँखा रसाउँछ खाली समयमा फेसबुक हेर्दै गर्दा नेपालमा महाविनाशकारी भूकम्प गएको समाचार आएको थियो आफ्नो मातृभूमि अर्थात नेपालमा विपदमा परेको सुन्दा दुःख लाग्थ्यो घरतिर अनि आफन्तहरूलाई फोन लगाइयो फोन पनि लागेन घरतिर के छ कस्तो छ यही सोचले चटपटीमा दिन बित्दै गयो फोन लाग्ला भन्ने आश पनि टुटेन अर्को दिन पनि फोन गरियो अर्को दिन बल्ल तल्ल फोन लाग्यो घरमा सबैलाई सन्चै राम्रै रहेको सुन्दा केही हदसम्म मनले धैर्य गरेको थियो हाम्रो दोलखाको साथी भुवन श्रेष्ठको घरसँगै धनजनको नष्ट भएको सुन्दा नराम्रो लाग्यो अनि सबै साथीहरू मिलेर केही राहत जम्मा गरेर उसको घरमा पठाइयो हामीले सायद धेरै दुःख भोगेको भएर होला कसैको दुःख देख्न साथ सहयोगको भावना पलाउँथ्यो मनभित्र आर्थिक रूपमा गरिब भए पनि मनबाट सक्दो सहयोग म लगायत सबै साथीले गर्थ्यौँ केही दिन मात्र के बितेको थियो काभ्रेको तामाङ भाइ कम्पनी जाने क्रममा साइकलबाट बाटो क्रस गर्दै गर्दा गाडीको ठक्करबाट उसको मृत्यु भयो तर विडम्बना उसको लास घर पठाउन पनि हामीलाई 17 दिन लाग्यो यति हुँदा पनि कम्पनीले कुनै सहयोग नगरेपछि हामी साथीहरू मिलेर नै उसको परिवारमा केही आर्थिक सहयोग गऱ्यौँ मलेसिया जस्तो छाडा ठाउँ धेरै समस्या आइलाग्ने गर्थ्यो डर पनि धेरै चिजको थियो भने आफ्नो ज्यान जोगाउन काम गर्न निकै गाह्रो थियो तर पनि कहिले आफ्नो धर्म छोडिएन कहिले मानवता गुमाएन कहिले इमान्दारीमाथि कसैलाई औँला उठाउन दिएन कहिले आफ्नो देशको दाजुभाइ दिदीबहिनीहरूलाई कहिले पनि समस्या परेको बेला साथ दिनबाट पछि परिएन अनि अर्को कुरा आफ्नो इज्जत कहिले त्यो बिरानो ठाउँमा कहिले गुमाइएन त्योभन्दा ठुलो कुरा आफ्नो स्वाभिमानमा कहिले आँच आउन दिएन जसोतसो 3 वर्षको बसाइसक्यो मेरो अनि आफ्नै मातृभूमि आफ्नै देश फर्किएँ घर आएँ घरबाट हिँडेको दिनदेखि घर फर्किँदासम्म धेरै समस्या आइलागे तर जसोसुकै समस्या आइलागे पनि म सकुशल घर आएको थिएँ म घरमा आएपछि मेरो बाबा र आमा पनि खुस हुनुहुन्थ्यो 3 वर्ष विदेशमा दुःख गरेँ त्यहाँ ठुलो र सफा घर हुन्थ्यो चिल्ला गाडी सफा र आकर्षक अफिसमा काम गरेको बानी भएर होला मलाई आफ्नै घर फोहोर लाग्न थाल्यो जुन माटोमा हुर्केको थिएँ खेलेको थिएँ त्यो भूमि घिनलाग्दो देख्न लाग्यो मेरो नजरले तर जे भए पनि हाम्रो अस्तित्व बचाउने हामीलाई जन्माउने हुर्काउने बढाउने गरेको मेरो जन्मभूमि बिस्तारै मलाई फेरि पहिलाको जस्तै बानी पर्दै गयो सम्मान लाग्दै गयो म 2072 सालको माघ महिनामा आएको थिएँ म माघ महिना आएर फेरि स्कुल पढाउन सुरु गरेँ जुन स्कुल घरदेखि 5 घन्टा पर थियो यसरी मैले फेरि स्कुलमा जागिर सुरुवात गरेँ समय बित्दै जाँदा मेरो उमेर पनि बढिरहेको थियो त्यसैले अब बिहेको कुरा चल्न लाग्यो 2074 सालको दसैँको रौनक थियो त्यही समयमा घरबाट फ्याट्ट बिहेको कुरा चल्यो यसै चञ्चले उमेर खोइ के भयो के बिहेको कुराले मन यसै पुरुङ्ग परेको थियो हुन पनि आखिर एक दिन बिहे गर्न नै थियो आफन्त र परिवारहरू केटी देखाउँदै थिए बिहेको कुरा चलाउँदै थिए त्यही बेला घरदेखि अलि पर पूर्वतिर एउटी केटीसँग कुरा चलाइयो अनि असोजको 10 गते उनीहरूलाई भेट्न गइयो हामीलाई बोल्न पनि पठाइयो मैले उसको नम्बर पनि लिएँ उसको नाम सपना थियो त्यो दिन घरमा आइयो 2 दिनपछि फोनमा कुरा हुँदा उसले भने मसँग बिहे गर्ने भए छिटो आउनु ल घरमा गोइनाकोटबाट हेर्न आउँदैछन् रे हजुरको निर्णय नआएकोले हुँदा यता बिहे हुनसक्छ उसले यस्तो खबर सुनाएकी थिए हामी सोही दिन फेरि त्यही घरमा टिका लाउने भने निर्णय गरियो अनि टिका लगाइएर सुपारी दिइयो 16 गतेको विवाहको निर्णय गरेर घरमा आइयो घरमा आएपछि फेरि फोन लगाएँ फोन रिसिभ भएन म्यासेज गरेँ कुनै प्रक्रिया नआएपछि उसको भाउजूलाई फोन गरेँ उहाँले भन्नुभयो बिहे हुने चिन्ताले होला मैले पनि हो जस्तो मानेर फोन राखिदिएँ उप्रति मेरो प्रेम पलाइसकेको हुनुपर्छ त्यसैले होला उसँग नबोल्दा त्यो रात छटपट्टिमै बित्यो भोलिपल्ट हामी बजार गर्न अर्थात् बिहेको सामान किन्न कावासेती बजार गयौँ मसँगै हाम्रो बिहेको कुरा मिलाउने लमे दाई पनि सँगै हुनुहुन्थ्यो म सामान किन्दै गर्दा उहाँको मोबाइलमा घन्टी बज्यो उहाँ फोनमा बोले र सक्दा नसक्दा पुरै अनुहारको चमक उडेर गएको थियो मैले सोधेँ के भयो हजुरलाई कसको फोन थियो मैले सोधेपछि उहाँ झन् हडबडाउन लाग्नुभयो अनि भन्नुभयो भाइ त्यो केटी घरमा छैन रे उसको बाबा र दाइले भन्नुभएको
उहाँले यति के भन्नु भएको थियो म भित्र उदासीनता र खिन्नता भरियो सँगै आवेग पनि भइरहेको थियो सास फेर्न गाह्रो भइरहेको थियो मुटुको धड्कन जोडले धड्किरहेको थियो बिहे भनेर सबै चाँजोपाँजो मिल्दै थियो हाम्रो सबै आफन्त र इष्टमित्रलाई निमन्त्रणा दिइएको थियो अर्थात् 16 गतेको लागि भनेर सुपारी पठाइसकेको थियो केही बेरपछि उसको दाजु र बाबा आएर माफी माग्दै भन्नुभयो बाबु छोरी पढे कि बुझे कि छे भनेर गर्व गर्थे तर गर्व गर्न लायक नै रहेनछे आफ्नो सँगै हामी सबैको नाक काटेर गए बाबु मैले त सम्बन्ध गाँस्न चाहेको थिएँ तर म सकिनँ मेरो छोरीको कन्यादान तपाईँको हातमा गराउँछु भनेर वाचन दिएको थिएँ त्यो पनि सकिनँ हामी सबैको तर्फबाट माफी माग्छु उसको बुढो भएको बाबाले हात जोड्दै यसो भन्दा मन भरिएर आयो उहाँलाई समाउँदै भने तपाईँको छोरा जस्तो हो म मेरो अगाडि हात जोडेर मलाई लज्जित नबनाउनुहोस् बाबा जे हुनु भइहाल्यो अब यो सम्बन्धको अन्त्य गरेर मैले आफ्नो नयाँ जीवनको सुरुवात गर्नुपर्छ यति भनेर हामी उसको घरमा गएर अब मैले उसँग छुटकारा गरेको अर्थात् मैले बिहे गर्दा अब ऊ आएर कुनै झमेला गर्न नपाउने कागज लेखेर त्यो सम्बन्ध अर्थात् जोडिन लागेको हाम्रो नाताको अन्त्य गऱ्यौँ असोज महिनाको 13 गते त्यो कालो दिन सम्झँदा नै मन झसङ्ग भएर आउँथ्यो शरीरको हरेक ठाउँमा काँडा उठ्छ बिना गल्ती सजाए भोगेजै लाग्छ तर यो सब हुनुमा उही मेकअप गर्न घरबाट निस्किएर फेरि घर नपुगेकी सपना थिए नाम उसको सपना भए पनि मैले भोग्दै गरेको पीडा विपना थियो अब म समाजको अगाडि एउटा मजाकको पात्र भएको थिएँ छिमेकीहरूको टाइम पासको राम्रो विषयवस्तु भएको थिएँ त्योभन्दा बेसी त गोठाला अनि पँधेरीहरूको छलफल गर्ने मुख्य पात्र भएको थिएँ बिना गल्ती एउटा इज्जत नभएको मान्छे जस्तै ठहरिएको थिएँ मनभित्र उदासीनताले छपक्कै छेपेको थियो मेरो यो तिल जत्रो कुरालाई सगरमाथा गराइदिनेहरूको कारण न दिनमा भोक लाग्थ्यो न रातमा निन्द्रा लाग्थ्यो 14 गते दसैँको दिन अरूमा रौनक भए पनि मसँगै मेरो परिवारमा कुनै किसिमको रङ थिएन जसो तसो मैले खाना लाएको थिएँ मोबाइलमा घन्टी बज्यो नसाँदा नसाँदै मोबाइल हेरेँ उही सपनाको फोन थियो धेरै पटक रिङ आएपछि मैले फोन रिसिभ गरेँ मेरो तमास बनाएर गयो किन फेरि सम्झियो के पुगेन तिमीलाई मैले रुन्चे स्वरमा बोल्न लागिरहेको थिएँ मैले बोल्न नभ्याउँदा नभ्याउँदै उसले कुरा गर्न सुरु गरेँ हेर्नुहोस् मेरो अरू कोही थियो त्यसैले म तपाईँसँग बिहा गर्न सक्दिनँ हजुर एकदमै असल र राम्रो हुनुहुन्छ मभन्दा धेरै राम्री केटी पाउनुहुन्छ बिर्सिदिनुहोस् मलाई मबाट गल्ती भयो बिहेको दिन भागेर हजुरलाई थप दुःख दिनुभन्दा पहिला नै भागिदिएँ मलाई माफ गरिदिनुहोस् यति भनेर उसले फोन राखी असोजको त्यो महिना अझ भनौँ दसैँको लगनमा बिहे नगरेर मङ्सिर पर्खनुपर्ने थियो फेरि गाउँमा अनेक चर्चा हुने त्यसैले पनि हामीले सपनासँग फिक्स गरेको बिहेको दिन त्यही दिन असोज 16 गतेकै लागि केटी खोज्न हामी आजबाट निस्क्यौँ मनमा पीडा यति थियो तर के गर्नु कसैलाई देखाउन सकिँदैन थियो त्यही 16 गतेकै दिन 4:00 बजेतिर एउटी केटीको कुरा आयो हामी कुरा गर्न गयौँ मलाई दाईहरूले भन्नुभएको थियो यदि केटी मानि भने आजकै दिन बिहे गर्नुपर्छ जसरी भए पनि तैँले मनाउनुपर्छ अनि मैले केटीलाई हेर्न गएँ उसलाई र मलाई बोल्नको लागि छुट्टै कोठामा पठाइयो अनि मैले भने तिमीलाई सुख दिन सक्दिनँ होला तर दुःख कहिल्यै रुवाउने छैन तिमीलाई सधैँ खुसी बनाउँछु त भनेर बाचा गर्न सक्दिनँ तर मेरो कारण दुःखी कहिल्यै हुने छैनौ यस्तै यस्तै कुरा गरेँ जब हामी कुरा गर्न एउटा बन्द कोठामा गयौँ नि मलाई झलझली याद आइरहेको थियो त्यो सपनाको यसरी नै बन्द कोठामा बिहे गर्ने बाजा बजाउने प्लान गरेकोले छाडेर गयो बिर्सन्छु भनेर पनि कहाँ सकिँदो रहेछ र त्यसैले मैले उसलाई भने बिहे एक दिन गर्नै पर्छ त्यसैले आजै बिहे गरौँ मेरो यो कुरा सुनेर केटी दङ्ग पर्दै भने आजै किन यस्तो आधार उसले मानिन पछि अनेक कुरा गरेपछि हुन्छ भनेर भयो अनि बल्ल म ढुक्क भएँ घरमा सबैलाई फोन गरियो जुत्ता पहिले नै किनेको थिएँ बिहेको लागि कोट सिलाइसकेको थिएँ अनि रातारात कपडा र कावा सेतीमा रहेको भीम दार्चुला सुनसादे पसलबाट घर गहना खरिद गरी हामी घर गयौँ राति करिब 9 बजेतिर 12 बाइक एउटा बस र एउटा कार लिएर बिहे गर्न हिँड्यौँ
रातभरि पानी पर्यो जन्ती कता गए केही थाहा भएन पीर्त त्यो थियो कि कति बेला केटीलाई सिन्दूर लाउन पाइन्छ र ढुक्क भइन्छ भनेर नभन्दै केही समयमा बिहे पनि सम्पन्न भयो मबाट हामी भएको थियौँ समय बिस्तारै आफ्नै गतिमा बढ्दै जान थाल्यो 75 साल कार्तिक 29 गते हाम्रो घरमा छोरीको जन्म भयो मेरो आँखाको समस्या थियो त्यसैले केही समयको अन्तरालपछि आँखाको अपरेसन भयो आँखाको नानी फेरेको छु राम्रो त भएको छैन तर ठिक छ पहिलाको भन्दा जिम्मेवारी र कर्तव्य बढेसँगै म पनि आफ्नो जिम्मेवारी र कर्तव्यप्रति बोध भएर निरन्तर असल छोरा असल श्रीमान अनि असल बाबा बनेर चिनिने कोसिसमा खटिरहेको छु अहिले म एउटा विद्यालयमा सहप्रधानाध्यापक छु गणित विषय पढाउँछु सँगै रेडियोमा काम पनि गरेको छु सकेसम्म सबैलाई राम्रो व्यवहार गर्ने गरेको छु होइन भने नराम्रो व्यवहार कसैलाई गर्ने चाहन्न र सक्दिनँ पनि विगत विगत नै हुन्छ मैले पनि आफ्नो सबै विगत आफ्नो जीवनसाथीलाई सुनाएको छु उनले पनि निकै साथ दिन्छन् आमा बाबा श्रीमती र छोरीसँगै जीवन चलाउँदैछु सायद विगत नै त्यस्तै भएर होला साना तिना समस्याहरूसँग गुनासो गर्न छाडेर हरेक साना साना खुसीमा रमाउन सिक्दैछु अझै भनौँ भने त्यो विगत जुन विगतले धेरै पीडा दिएको छ त्यही विगतलाई एउटा हाँसोको माध्यम गराउँदैछु म जे छु ठिक छु जे मैले पाएको छु त्यसैमा सन्तुष्टि महसुस गर्दैछु मेरो कहानी मेरो जीवन व्यथा सुन्नेलाई आभारसँगै आजलाई यो कथा यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद समय र जिम्मेवारीदेखि डराएर कहिले भाग्नु हुँदैन हटेर होइन डटेर भिड्नुपर्छ अनि बल्ल सफलतासँगै खुसी प्राप्त हुन्छ कृपया कथा सुनेर सुझाव सल्लाह दिनुहोला अनि अर्को कथा लिएर तपाईँहरूमा आज चाँडै आउने बाचा सुन्दै कथावाचक म अमित भण्डारी बिदा हुन चाहन्छु हस्त नमस्कार